हेलो नमस्ते, फेरि पनि यहाँहरूलाई क्लिनिक वानको भिडियोमा स्वागत छ। म सृजना दाहाल, क्लिनिक वानबाट सिनियर रजिस्टर नर्स। आज म यहाँहरूलाई नेपाल सरकारद्वारा सिफारिस गरिएको बालबच्चाहरूले लगाउनै पर्ने खोपको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। तर एउटा काम गरौँ है त, सबैजनाले आफ्नो दाहिने हातको बाहुलालाई माथि सारेर आफ्नो पाखुरामा हेर्नुहोस् त। त्यहाँ फुल जस्तो आकारको एउटा गोलो टाइपको खत देख्नुभयो? देख्नुभयो भने ढुक्क हुनुहोस्, त्यो खत तपाईँहरूले जन्मनासाथ बिसिजी खोप लगाउनु भएको प्रमाण हो। नेपालमा राष्ट्रिय खोप तालिका अनुसार जन्मेदेखि 15 महिनासम्मको बालबच्चाहरूलाई कुनै पनि सरकारी आधिकारिक स्वास्थ्य चौकी या अस्पतालहरूमा निशुल्क रूपमा खोप लगाउने व्यवस्था गरिएको छ। राष्ट्रिय खोप तालिका अनुसार रहेका खोपहरू यस प्रकार छन्। पहिलो पटकको भिजिटमा अथवा पहिलो पटकको भेटमा लगाउने खोप भनेको बिसिजी, यो खोप जन्मनासाथ लगाउनु पर्दछ। त्यसपछि दोस्रो पटकको भेटमा अथवा 6 हप्तामा लगाउने खोपहरू भनेको रोटा, पोलियो, एफआइपिभी, पिसिभी, डिपिटी, हेपबी र हिप। त्यस्तै गरेर तेस्रो पटकको भेटमा अथवा 10 हप्तामा लगाउने खोप भनेको रोटा, पोलियो, पिसिभी, डिपिटी, हेपबी, हिप। त्यस्तै चौथो पटकको भेटमा अथवा 14 हप्तामा लगाइने खोपहरू भनेको पोलियो, एफआइपिभी, डिपिटी, हेपबी, हिप। अब पाँचौँ पटकको भेट भने 9 महिनामा हुन्छ। 9 महिना पुरा भइसकेपछि लगाउने खोप भनेको के हो तपाईँलाई थाहा नै होला, दादुरा। दादुरा, अहिले दादुरासँगै रुबेला र पिसिभी पनि 9 महिना पुगेपछि लगाइन्छ। त्यस्तै छैटौँ भेट 12 महिनामा हुन्छ। 12 महिनामा लगाउने खोप भनेको जापानिज इन्सेफ्लाइटिस। र राष्ट्रिय खोप तालिका अनुसारको अन्तिम पटकको भेट भनेको 7 भेट, जुन चाहिँ 15 महिनामा हुन्छ। यसमा दादुरा, रुबेला र टाइफाइडको खोप लगाइन्छ। तपाईँहरूको बच्चालाई यीमध्ये कुनै पनि खोप लगाउन छुटेमा वा कुनै खोपको जानकारी चाहिएमा कृपया हामी क्लिनिक वानलाई सम्झनुहोला। तपाईँको स्वास्थ्य हाम्रो प्राथमिकता। क्लिनिक वान।